नमस्कार। यो हो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आगामी सोमबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने सत्तारूढ माओवादीको निर्णय। मन्त्री छनौट गर्न कङ्ग्रेस बैठक जारी। प्रधानमन्त्रीलाई सत्ता घटक दलको सन्तुलन मिलाउने सकस। मन्त्री परिषद विस्तारको अन्तिम कसरतमा साना दलहरूद्वारा धेरै मन्त्रालयको बार्गेनिङ। नेकपा यस शक्तिशाली मन्त्रालयको अडानमा, रासोपा पनि सहभागी हुने तयारीमा। कोशी प्रदेशमा आन्दोलनरत पक्षसँग प्रधानमन्त्री प्रचण्डद्वारा छलफल। वार्ताका लागि सहसचिवको नेतृत्वमा समिति गठन। आन्दोलन फिर्ता लिन प्रधानमन्त्रीको आग्रह। आर्थिक सङ्कटमा परेको पाकिस्तानलाई चीनद्वारा $2 अर्ब आर्थिक सहयोग। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले पनि पाकिस्तानलाई सहयोग गर्ने। जनकपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय रङ्गशाला 5 वर्षदेखि निर्माण कार्य अल्पत्र। छिट्टै पूर्णता दिने खेलकुद मन्त्री आलमको आश्वासन। मैदानको अभावमा खेलाडी अभ्यासबाटै वञ्चित। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा माओवादी केन्द्रले यही चैत्र 13 गते सोमबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार अपराह्न बसेको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। पर्सीसम्ममा मन्त्री परिषदलाई विस्तार गरी डेलिभरीका कामहरूलाई तीव्रता दिने निर्णय पार्टी पदाधिकारी बैठकले गरेको सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकमा संसदलाई गतिशील र प्रभावकारी ढङ्गले अघि बढाउने विषयमा पनि सत्तारूढ दलहरूबीच छलफल गर्ने विषयमा छलफल गरिएको थियो। त्यसैगरी सङ्घीय सरकारको नीति तथा कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउनु पर्नेमा नेताहरूले जोड दिएको सचिव पौडेलले बताउनुभयो। रहेका पार्टीहरूसँग छलफल गरेर संसदलाई प्रभावकारी, गतिशील र ऐन कानुनहरू पनि बनाउने, यो TRC टुङ्गाउने गरी अगाडि कसरी बढाउने भन्ने बारेमा अलिकति हाम्रो समीक्षा र छलफल भयो। दोस्रो चाहिँ यो क्याबिनेटको विस्तार, बढीमा पर्सीसम्ममा छिटोभन्दा छिटो क्याबिनेटको विस्तार गरेर डेलिभरीका कामहरू सुरुवात गर्ने भन्ने बारेमा दोस्रो कुरा भयो। तेस्रो चाहिँ सरकार र पार्टीलाई कसरी जोड्ने, सरकार एकातिर पार्टी एकातिर भयो भने हुँदैन। गठबन्धनलाई साथमा लिएर जनताले उठाएका कतिपय जनसरोकारका विषयहरू पार्टीसँग जोडेर पार्टी र सरकारलाई चाहिँ सँगै लिएर जाने र प्रदेशका सरकारहरू पनि आलो पालो संरचना अनुरूप, आलो पालो अनुरूप चाहिँ साथै प्रदेशका सरकारलाई पनि सङ्घीय सरकारको बजेट, नीति र कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउने गरी अगाडि बढ्ने भन्ने यिनै बारेमा संक्षिप्त कुराकानीहरू भयो। बैठकमा नेताहरूले पार्टी र सरकारका काम कारबाहीलाई जोडेर अघि बढाउने विषयमा पनि पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराउनु भएको थियो। सरकारमा सहभागिता र मन्त्री छनौटका विषयमा छलफल गर्न नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बसिरहेको छ। आज अपराह्नपछि सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा बसेको बैठकमा सरकारमा जाने नेताहरूको विषयमा छलफल भइरहेको काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँका अनुसार काङ्ग्रेसको तर्फबाट सत्ता गठबन्धनको बैठकमा जाने नेताहरूले त्यहाँ भएका छलफलबारे ब्रिफिङ गर्ने र पार्टीबाट सरकारमा जाने नेताहरूको बारेमा छलफल भइरहेको हो। प्रधानमन्त्री प्रचण्डले चैत्र 6 मा विश्वासको मत लिए लगत्तै मन्त्री परिषद विस्तार गर्ने बताउनु भएको थियो। यस्तै आज बसेको माओवादी पदाधिकारी बैठकले आगामी सोमबारभित्र मन्त्रीमण्डल विस्तार गरिसक्ने निर्णय गरेको छ। प्रधानमन्त्री प्रचण्डका लागि सत्ता गठबन्धनमा आबद्ध 11 दललाई सन्तुलन मिलाउनै सकस छ। तथापि उनी सबै दललाई मिलाएर लैजान राष्ट्रिय सहमतिकै लाइनमा देखिन्छन्, जसका कारण उनीमाथि ढुलमुले बनेको आरोप पनि लाग्न थालेको छ। एक रिपोर्ट। राष्ट्रपति कांग्रेसलाई दिनकै लागि राष्ट्रिय सहमतिको खोजी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अझै रोकिएका छैनन्। शनिबार पनि उनले पुनः राष्ट्रिय सहमतिकै विषय दोहोर्याए, तर कसलाई के दिनका लागि हो स्पष्ट छैन। किनकि प्रधानमन्त्री प्रचण्ड मझधारमै बसेर सरकार सञ्चालनलाई सहज बनाउने पक्षमा छन्। यसका लागि एमाले पनि सकभर सहमतिमै आइदिए हुन्थ्यो भन्ने उनको बुझाइ छ। किनकि प्रचण्डमा पद गुम्ने डर छ, जसबारे कांग्रेसले पनि प्रधानमन्त्रीमा डर रहेको भन्दै ढोल पिट्न सुरु गरेको छ। अहिले म यसो नेताहरू हेर्छु, पटक पटक प्रधानमन्त्री भइसकेको नेतालाई अर्को पटक प्रधानमन्त्री होला कि नहोला भन्ने डर छ। पटक पटक चुनाव जितेकोलाई अर्को पटक चुनाव नजित्ला कि भन्ने डर छ।
अहिले भइरहेको प्रधानमन्त्रीलाई भोलि बिहानतिर अरू मिलेर मलाई प्रधानमन्त्री हटाइदिएला भने डर छ। हेर्नुहोस् त, भनेको जुनसुकै क्षेत्रमा तपाईँ जानुभयो भने जुनसुकै ठाउँमा पुगेको भए तापनि मान्छेलाई जति छ त्योभन्दा बढी पाउने इच्छा भइरहेको छ। काङ्ग्रेसले राष्ट्रपति र माओवादीले प्रधानमन्त्री पाएपछि गठबन्धनभित्रको आधा भागभन्डा यसै टुङ्गिएको थियो। सहयात्रामा जोडिएका दलहरूलाई पनि हैसियत अनुसारको दिएर बाँडफाँड टुङ्ग्याइसक्नु पर्थ्यो। तर एमाले छोडी कङ्ग्रेसको कित्तामा उभिएका प्रचण्डले अहिलेसम्म लिक समाएका छैनन्। कित्ता क्लियर भएर एउटा लाइनमा देशलाई लिइसक्नु पर्ने बेला प्रचण्ड फेरि राष्ट्रिय सहमतिकै खोजीमा अल्मलिएका छन्। यसलाई कङ्ग्रेसले पद गुमाउने डरका रूपमा अर्थाइरहेको छ, किनकि उनको अलमल कित्ता क्लियर मात्रै नभएर सरकार विस्तारमा पनि परेको छ। चैत 6 मा विश्वासको मत लिएपछि 2-4 दिनमै सरकार विस्तार गरिसक्ने बताएका उनले भाका सकिए पनि भागभन्डा टुङ्ग्याएका छैनन्। 1-2 दिनभित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ। त्यस पछाडि हामी आवश्यक परामर्श सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ। एमाले सहभागी सरकारबाट पनि माओवादी पछि हट्न आनाकानी गरिरहेको छ। फागुन 12 मा नयाँ गठबन्धन बनेपछि केन्द्रीय सरकार त फेरबदल भयो, तर 1 महिना बितिसक्दा पनि एमाले अझै 3 प्रदेशको नेतृत्व गरिरहेको छ। माओवादीले समर्थन फिर्ता लिएर सरकार ढाल्न भूमिका खेलेको छैन। यसले गठबन्धन भित्रै अविश्वास बढाइरहेको छ। तथापि ठूलो दबावपछि शुक्रबार माओवादीका मन्त्रीले गण्डकी प्रदेशबाट राजीनामा दिएका छन्। शनिबार नेपाली कङ्ग्रेसले एमालेका मुख्यमन्त्रीलाई राजीनामा दिन आग्रह नै गरेको छ। यो अवस्थामा एमाले अध्यक्ष ओलीले आफ्नो सरकार अझै चल्ने दाबी गरेका छन्। कङ्ग्रेस लगायतका दलहरू सशङ्कित छन्। त्यसमाथि पछिल्लो समय एमाले समाजवादीका नेताहरू भेटघाट र संवादका लागि तयार हुन थालेका छन्। तर प्रचण्डप्रति ओलीको झोक भने घटेको छैन। आफूले सत्ता गुमाउनुको कारण प्रचण्डलाई बनाएका ओली यो बीचमा कङ्ग्रेससँग सहकार्य खोज्ने अवस्थामा पुगे पनि असफल भएपछि दोस्रो विकल्पको खोजीमा छन्। मन्त्रीमण्डल विस्तार र भागभण्डाका विषयमा गठबन्धनभित्र भाँजो खोजिरहेका ओली यसैलाई दाउ बनाउने नीतिमा छन्। अहिलेको सरकारलाई सुझाव दिने भनेको हिन्दीमा एउटा भन्छ भैँसके आगे बिन बजाए भैँस रहे पगुराए भन्छ। भैँसको अगाडि बिन बजायो भने उग्राएर बस्छ, त्यो केही मतलबै राख्दैन। त्यस्तै हो। काङ्ग्रेस नेतृत्वको गठबन्धनमा रहे पनि आफू सधैँ पेलानमा रहने बुझाइ प्रचण्डको छ। चुनाव अघि कङ्ग्रेस भित्रबाट पेल्न खोजेको विषय प्रचण्ड माधवले पटक पटक सार्वजनिक गरेका थिए। अहिले प्रचण्ड कसैको मित्र वा कसैको शत्रु बन्न नखोज्नुको कारण पनि त्यही हुन सक्छ। राजनैतिक सम्भावनाको खेल भएकाले यसले उनलाई 5 वर्ष सत्तामा रहन समेत मद्दत गर्न सक्छ। फलत उनी मजदारको बन्न खोजिरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। सरकारको नेतृत्व गर्ने प्रस्ताव एमालेबाट आएर पनि कङ्ग्रेस सभापति शेरबहादुर देउवाले अस्वीकार गरिदिए। प्रचण्डलाई सफल बनाउन लागि परेका देउवाले सत्ताकै प्रस्तावलाई आँखा चिम्लिएपछि देउवा प्रचण्डको आगामी मजबुत सहकार्यबारे चर्चा भइरहेको छ। आखिर कहिलेसम्म चल्न सक्छ प्रचण्ड देउवा सहकार्यको यात्रा? एक रिपोर्ट। संसदका 2 ठूला शक्तिलाई पाखा लगाएर तेस्रो शक्तिका नेता प्रचण्ड प्रधानमन्त्री बनेको विषय सीधा रेखाको राजनीति हेर्नेहरूलाई चित्त बुझेको छैन। तर संवैधानिक बाटो पनि उल्लङ्घन नभएकाले औँलो ठड्याउने ठाउँ पनि छैन। दाउपेचमै भए पनि प्रचण्ड सरकारलाई 2 महिना एमालेले बोकेपछि अहिले कङ्ग्रेसले बोकिरहेको छ। तर हाल प्रचण्डको सारथी बनेका यी 2 दल आफै नेतृत्वमा पुग्न असफल छन्, जसले प्रचण्ड नै सधैँ सत्तामा रहने विकल्प खुल्ला गरेको छ। हैन, प्रचण्डलाई बोक्ने कुरा पनि भएन। कुरा के हो भने गठबन्धन भएको बेला हो नि, त्यहाँ त कुनै न कुनै रूपमा त नेतृत्व कसले कतिखेर गर्ने त्यो कुरा त भएको हो नि। आलु पालुको त कुरा भएको होला। त्यसकारण चाहिँ बोकेको होइन, गठबन्धनको नेतृत्वले हो। भोलि अरू काङ्ग्रेसले आउन सक्छ। संविधान उल्ट्याउन ओलीले भूमिका खेलेको आरोप लगाएर प्रचण्ड देउवा चुनाव अघि नै समीकरणमा थिए। तर त्यो समीकरण पदका लागि मात्रै थियो भन्ने प्रमाणित प्रचण्ड प्रधानमन्त्री बन्नकै लागि ओलीको कित्तामा पुगेपछि भयो। अहिले राष्ट्रपति पाउनकै लागि प्रचण्डमाथि कङ्ग्रेसले विश्वास खन्याएको हो भन्ने प्रमाणित हुँदैछ। राष्ट्रपति पाए लगत्तै कङ्ग्रेसलाई सरकारको नेतृत्व गर्ने रहर समेत पलाउँदैछ। तर पनि यति चाँडै प्रचण्डको विश्वासमाथि कुठाराघात गर्ने मुडमा देउबा छैनन्। त्यसो भए देउबाले प्रचण्डलाई कतिन्जेल बोक्लान् जतिन्जेल ओली प्रचण्ड मिल्नै नसक्ने सुनिश्चित हुन्छ। किनकि कङ्ग्रेस चाहन्छ नेपालका कम्युनिस्टहरू फुटेर छिन्न भिन्न भएको हेर्न, जसमा ओली माधव र प्रचण्ड 3तिर फर्किएपछि देउबा सफल पनि भएका छन्। तर सरकारमा जान हतारिएर पुस 10कै जस्तो ओली प्रचण्ड मिलाउन देउबा चाहँदैनन्।
छन्। यसका लागि स्थायी रूपमै ओली प्रचण्ड बीच कार्यगत एकता, सहकार्य वा पार्टी एकता नै नहुने अवस्था बन्छ। त्यसपछि मात्रै प्रचण्डलाई किक हान्ने नीतिमा देउबा पुग्ने कङ्ग्रेस भित्रकै विश्लेषण छ, जुन वैशाख नभएर आगामी 6 महिना वा 1 वर्षभित्र हुन सक्छ। किनकि सरकारमा पुगेपछि प्रचण्डका अपाच्य गतिविधिबाट कङ्ग्रेस तर्सिएको छ र तर्साइरहेको पनि छ। प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ, 73 छ, ढुक्क छ भनेर भन्दै गयो भने अलिपछि टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ। म यस कारणले गर्दा भन्दैछु कि म मानिससँग काम गरिरहेको छु, नागरिकसँग काम गरिरहेको छु, सहरको गाउँको। मैले यति धेरै तन्नेरी आत्तिएको, म करिब 59-60 सालदेखि घुमिरहेको मान्छे हुँ। मैले यति धेरै तन्नेरी र आत्तिएको कहिले पनि देखेको थिएन। यति धेरै मानिसहरू निराश भएको मैले देखेको थिएँ। मैले कसैलाई तर्साएको होइन। प्रचण्ड नेतृत्वको सरकारमा कङ्ग्रेस नै हाबी छ, तर पछिल्ला निर्णयमा मन लाग्दै चलेका प्रचण्ड एक कदम अघि बढेर साहसिक बन्ने प्रयत्न गरिरहेका छन्। फलत उनले संसदको 32 सिटे माओवादी बाहेक 243 संख्याले स्वीकार्न तयार नभएको जनयुद्ध दिवसलाई राष्ट्रिय विदा दिए। आफ्नै पूर्व कार्यकर्तालाई 80 करोड राज्यको ढुकुटी बाँड्ने निर्णय गरे, जसको मतियार कङ्ग्रेस बनेको छ। जनयुद्ध दिवस घोषणा गर्दा प्रचण्डको मतियार बनेको एमाले र राज्यको ढुकुटी पूर्व अयोग्य लडाकुलाई बाँड्ने निर्णय गर्दा मतियार बनेको कङ्ग्रेस बीच खासै फरक छैन। एकतर्फी 8000 बढीलाई राष्ट्रिय शहीद घोषणा गर्नेदेखि नागरिकको गोपनीयतामा घुस्ने दूरसञ्चार विधेयक ल्याएर सरकार आलोचित बनेको छ। रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान सहयोग कटौती गर्ने निर्णयबाट 1 हप्तामै पछि हटेको छ। यसले उनी सरकारमा बसेर माओवादी बाहेकका मन्त्री नभएको मौकामा मनलाग्दी रूपमा आलोकाचो निर्णय गर्न हौसिएको देखाउँछ। तर सत्ता प्राप्तिका लागि कङ्ग्रेस चुप छ। तथापि विदेशी खुफिया एजेन्सीहरूको खबरी लाल नै बनेको कङ्ग्रेस उताबाट निर्देशन आएपछि पनि यता प्रचण्डलाई बोक्न छोड्ने विश्लेषण भइरहेका छन्। एमाले र माओवादी सम्पूर्ण रूपमा पृथक वैचारिक धारबाट विकसित भएको दल हो। एमाले संसदीय राजनीतिलाई नै एडप्ट गरेको छ सुरुदेखि नै। उसको मूल दस्तावेजले त्यही भन्छ। आज पनि जबजलाई मूल दस्तावेज मानेको छ र प्रचण्डको जुन 21औं शताब्दीको जनवाद भन्ने जुन उसको दस्तावेज छ, पछिल्लो दस्तावेज थियो जसलाई आधार मानेर अगाडि बढेको छ, त्यसले एकदलीय सम्पूर्ण कम्युनिस्टको शासन व्यवस्थालाई उसले अंगीकार गरेको छ। उसको मूल नीति त्यो छ। त्यो त बिल्कुल फरक नीति हो नि। त्यस आधारमा त्यहाँ त जति प्रयास गरे पनि त्यो कुन आधारमा यो दुईटा चिज मिल्ने? काङ्ग्रेस तब सफल हुन्छ जब प्रचण्ड असफल हुन्छन्। सत्ताको रसातलमा पुर्याएर प्रचण्डलाई असफल बनाउने, त्यसपछि मात्रै सत्ताको नेतृत्वमा पुग्ने दाउ पनि देउबाको हुन सक्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेवार जातिको अध्ययन तथा अनुसन्धानका लागि प्रतिष्ठान गठन गर्ने घोषणा गर्नुभएको छ। नेपालको सभ्यता, संस्कृति, इतिहास, भाषा, कला र साहित्यका निम्ति नेवारहरूले गरेको अनवरत सङ्घर्षको उच्च सम्मान गर्दै आफूले सो जातिको अध्ययन अनुसन्धानका लागि प्रतिष्ठान गठन गर्ने तयारी गरेको प्रधानमन्त्री दाहालको भनाइ थियो। विश्व नेवार दिवसको अवसर पारेर शनिबार काठमाडौँको बसन्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेवार समुदायका लागि खोलिने सो प्रतिष्ठान सिङ्गो नेपालकै लागि हुने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धको मान्यता दिलाउने काम पनि आफू पहिलो पटक प्रधानमन्त्री भएको बेला गरेको स्मरण गराउनुभयो। राष्ट्रिय सम्बन्धको मान्यता दिलाउनको लागि यहाँ हाम्रो पद्मरत्न तुलाधर लगायतसँग कार्यक्रम गरेर मैले नेपाल सरकारको तर्फबाट त्यो घोषणा गरेको पनि यही बसन्तपुर डबली हो। र नेवारहरूको सभ्यता, इतिहास र संस्कृतिको अनुसन्धान गर्न एउटा अनुसन्धान समिति या अनुसन्धान एउटा कुनै प्रतिष्ठान बनाउन जरुरी छ भन्ने सुझाव यहाँ आएको छ। मेरो ध्यान गम्भीर रूपले आकर्षित भएको छ। म नेवारहरूको सभ्यता, संस्कृति र इतिहास, भाषा, साहित्य र कलाको निम्ति नेवारहरूले गरेको अनवरत सङ्घर्ष प्रति मेरो उच्च सम्मान रहेको छ। प्रधानमन्त्री दाहालले नेवार समुदाय विश्वमै नगर सभ्यता सुरु गर्ने अग्रज समुदायभित्र पर्ने उल्लेख गर्दै त्यो नेपाल र नेपालीका लागि गर्वको विषय भएको पनि बताउनुभयो। उहाँले उत्पीडन जाति र समुदायको उत्थानका लागि संविधान संशोधन गर्दै अघि बढ्नुपर्ने पनि दोहोर्याउनुभयो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 11 दलीय सत्तारूढ गठबन्धन सरकार विस्तारको सकसमा छ। शीर्ष नेतृत्व आफ्नो स्वार्थ अनुकूल मन्त्रालय हत्याउन बार्गेनिङमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने यसअघिकै मन्त्रीहरूलाई निरन्तरता दिने तयारी थालेको छ। पार्टीको खस्किदो साख फिर्ता गर्ने रासोपाको रणनीतिको रूपमा यसलाई लिइएको छ। एक रिपोर्ट। पार्टी स्थापना भएको 1 वर्ष पनि नबित्दै जनताको मन जित्दै चुनावी विरासत सहित संसदको चौथो ठूलो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निरन्तर आलोचित र ओह्रालो यात्रामा छ। चुनावमा नो नट अगेन नारा लगाएका रासोपा संसदमा हाजिर नहुँदै भागबण्डाको बार्गेनिङमा देखियो। पुस 10 गते बालकोट पुगेर उपप्रधान सहित गृहमन्त्री पाउने भएपछि अन्य 3 मन्त्रालयमा सहमति गरेर सरकारमा सहभागी भए। फरक बाटो रोजे पनि नयाँ अनुहार भएकाले पार्टी सभापति रवि लामिछाने र रासोपा प्रतिको आशा कम थिएन। सरकारमा सहभागी भएर केही गर्छन् भन्ने आम सर्वसाधारणको आशा थियो। तर अदालतमा मुद्दा परेपछि अदालतको फैसलासँगै पार्टी सभापति लामिछानेले सांसद र मन्त्री पदबाट हात धुनु पर्यो। संविधान त 6 महिना गैर सांसद मन्त्री बन्न पाउने व्यवस्थामा टेकेर मन्त्री हुने रविको मन्त्रीमोहले रासोपा थप ओह्रालो लाग्यो। प्रधानमन्त्री प्रचण्डले रविको इच्छा अस्वीकार गरेपछि आफूले पद गुमाएको झोकमा सबै मन्त्रीलाई फिर्ता बोलाए। खासै गतिलो केही गर्न नसके पनि स्टन्टबाजी गरेरै आलोचित नै बने पनि गुमनाम नभएका रासोपाका मन्त्रीहरू आफ्नो काम देखाउन नपाउँदै सरकारबाट बाहिरिनु पर्यो। चुनावमा कमाएको विरासत जोगाउन धौधौ परिरहेका रासोपा अहिले सभापति रवि लामिछाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग विश्वासको मतमा आफ्नो मुद्दा साध्दै सरकारमा सहभागी भएपछि थप श्रृङ्खलाबद्ध आलोचनाको शिकार बनेको छ। रासोपाले आफ्नो विरासत जोगाउन सक्ला? जनताले पुनः पत्याउला? सर्वत्र प्रश्न कायम छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षमा बसेर प्रतिपक्षकै प्रतिपक्षमा बस्नुपर्ने उहाँहरूको भूमिका थियो। उहाँहरू चुकिसक्नुभयो। सत्तामा गएर 2 महिनामा जुन जुठोमा पर्नुभयो, अब उहाँमाथि विश्वास चाहिँ कम हुन्छ। सम्भव छ कसरी? जनताको घर दैलोमा कार्यक्रम उहाँहरूले लिएर बोकेर जान पर्यो। जुन कार्यक्रम जनताले अनुभूति गर्ने किसिमका कार्यक्रमहरू नजिकैबाट अगाडि बढेको हुनुपर्छ। मूलत पार्टी सभापति रवि लामिछानेकै कारण ओह्रालो यात्रामा रहेको रासोपा अहिले आफ्नो खस्किएको साख जोगाउने ध्याउनमा छन्। पार्टी सभापति रवि लामिछाने वैशाख 10 मा हुने उपनिर्वाचन मार्फत सदनमा छिर्न बाँच्ने चितवन बनाएका छन्। जनतासँग हार गुहार गरिरहेका छन्। सत्ता गठबन्धनमा सहभागी रासोपाले उपनिर्वाचनमा गठबन्धन नगरी चुनाव लड्ने तय गरेको छ। म चुनाव जितेपछि मात्र काम गर्छु भनेर आ मान्छे होइन। चुनाव जिताउनुहोस् हराउनुहोस् तपाईँको मर्जी, म त काम गर्छु, इमान्दार भएर गर्छु, सकेको गर्छु। चुनाव जिताउने हराउने तपाईँको मर्जी। चुनाव चिन्ह घन्टी हो, म डराउँदिनँ, लोभिन्न कसैसँग, म झुक्दा पनि झुक्दिनँ। इमानलाई आफ्नो सम्पत्ति मानेको छु। 11 दलीय गठबन्धनमा रहेको रासोपा गठबन्धनको भागबण्डामा बार्गेनिङ गरिरहेका छन्। आफूले पाउने मन्त्रालयहरूमा पुरानै व्यक्तिलाई मन्त्रीमा पठाउने रासोपाको तयारी छ। पुरानै व्यक्तिहरू पठाउँदै खस्किएको साख फिर्ता गर्ने रासोपाको रणनीतिका रूपमा बुझिएको छ। मानिसहरूले त्यो आरोप लगाइराख्नु भएको छ कि हामीलाई केही थाहा छैन, यिनीहरू नयाँ हुन् भन्ने, त्यो चाहिँ कहिले कहिले त्यो जनमतको पनि अनाधार हो कि जस्तो लाग्छ कि मान्छेहरू चाहिँ केही बुझ्दै नबुझी भोट हाले, खालि रविको नाममा मात्रै। बट स्वाभाविक रूपमा घन्टी रविको एउटा माहौल बन्यो, उभार आयो। तर मान्छेहरूले हामीलाई व्यक्तिगत रूपमा परख पनि गर्नुभएको छ भन्ने अनुभव चाहिँ मेरो छ। रासोपाले सस्तो लोकप्रियता र जनता झुक्क्याउन वा साँच्चीकै जनहितमा परिणाममुखी काम गर्न पुनः सत्ता यात्रालाई प्राथमिकता दिएका हुन्, त्यो चासोपूर्ण बनेको छ। यसअघिको सत्ता राजनीतिमा रासोपाको अधिकांश निर्णय अपरिपक्व, अस्थिर र आत्मघातीपूर्ण रह्यो। निकट विगतबाट पाठ सिक्दै रासोपाले संयमतापूर्वक गति लिए गुम्दै गरेको जनताको विश्वास फर्काउन पनि सक्छन्। तर तरल संसदीय अङ्कगणितको खेलमा रासोपालाई त्यो गरिमा जोगाइराख्न भने सहज छैन।
यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। गठबन्धनको सहारामा राजनीतिक यात्रा गरिरहेका माधव कुमार नेपाल सकसमा देखिएका छन्। उनले गरेको गतिविधि र देखिएको राजनीतिक घटनाक्रमले उनको नेतृत्वमा नै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। झन्डै 15 वर्षसम्म नेकपा एमालेको महासचिव भएर एक छत्र नेतृत्व गरेको माधव कुमार नेपाल एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पार्टी महाधिवेशनमा पराजित भएपछि कमजोर बनेका थिए। त्यसपछि सुरु भएको उनको क्षयीकरण अझै रोकिएको छैन, जसका कारण उनको राजनीतिक यात्रामा समेत पटक पटक ठेस लाग्ने गरेको छ। उनी र उनको नेकपा एकीकृत समाजवादी राष्ट्रिय राजनीतिमा सक्रिय त छ, तर पार्टीमा गठबन्धन नै बढी हावी भएको घटनाक्रमले देखाएकै छ। राजनीतिमा उनको प्रभाव जे जति देखिन्छ पुरानो राजनीतिक प्रोफाइल र प्रधानमन्त्रीको नाताले मात्रै देखिन्छ। नेकपा फुटपछि नेकपा एकीकृत समाजवादी नामक नयाँ दल त खोले, तर दल खोलेदेखि नै उनले काङ्ग्रेस र माओवादी केन्द्रको लङ्गौटी छाड्न सकेका छैनन्। माधव देउवा र प्रचण्डको फेरो समाउँदै आम चुनावमा नै सहभागी भए। बरु नयाँ आएका दलहरू नै सदनमा स्थापित हुँदा गठबन्धनले च्यापेको एकीकृत समाजवादी राष्ट्रिय दल समेत बन्न सकेन। यसै कारण आलोचित भएका माधव नेपाललाई अन्यको सहारामा अघि बढाएकोमा पार्टीका नेताहरू नै रुष्ट छन्। आफ्नो पार्टीको कुनै औचित्य नै नराखी अन्य कुनै पार्टीसँग साँठगाँठ गरेकोमा पार्टी नेताहरू आक्रोशित छन्। अहिले हाम्रो त विद्रोहबाट बनेको पार्टी हो अझ है। विद्रोहबाट बनेको पार्टी हुनाले विद्रोह क्रान्तिको लागि विद्रोह गरेको होला नि, त्यही होइन। कङ्ग्रेससँग सधैँभरि गठबन्धन गर्नुको लागि विद्रोह गरे त पक्कै पनि होइन है। यदि समाजवाद प्राप्त गर्नुको लागि देशमा एउटा क्रान्तिकारी रूपान्तरण गर्नुको लागि विद्रोह गरेको हो भने पार्टीको स्वतन्त्रतालाई कायम गर्ने कुरा चाहिँ सबभन्दा पहिलो कुरा हुन्छ। यसै बीचमा माधव नेपालले विभिन्न दलसँग पार्टी एकताको प्रस्ताव पनि अघि बढाएका थिए। राष्ट्रिय दल पनि बन्न नसकेको एकीकृत समाजवादीले मधेस केन्द्रित दल जनता समाजवादी पार्टीसँग एकताको प्रस्ताव राखेको धेरै समय भएको छैन। माधवको प्रस्ताव सिधै अस्वीकार गरेर उपेन्द्र यादवसँग अहिले मोर्चाबन्दीको अवस्थामा छ। केही महिना अघि माओवादी केन्द्रको पार्टी बैठक चलिरहेकै बेला पेरिस डाँडा पुगेका माधवले जसपा र माओवादीसँग पार्टी एकता गर्न छुट्टा छुट्टै कार्यदल नै बनाएका थिए। कहिले उपेन्द्र त कहिले प्रचण्डसँग एकता गर्न खोजेका माधव एमाले राष्ट्रपतिको प्रस्ताव गरेपछि पार्टीलाई थाहा नै नदी 4 घण्टा ओलीसँग बन्द कोठाभित्र बसे। अहिले बदलिँदो राजनीतिक सत्ता समीकरणमा पनि के गर्ने भन्ने नै अन्यलमा रहेका माधव सार्वजनिक मञ्चबाटै फेरि पुरानै नेकपा जन्माउनु पर्ने बताइरहेका छन्। तर जब मान्छेले आफूलाई केन्द्रबिन्दुमा राख्छ त्यसपछि त्यस्तो कुरा स्वीकार गर्न तयार हुँदैन। प्रधानमन्त्री प्रचण्डजी उहाँ सहमत हुनुभएको थियो। त्यही प्रस्ताव पुर्याइएको थियो केपी ओलीजीलाई, तर उहाँले त्यसमा कुनै पनि चासो राख्नु भएन। अब के चासो राख्न तयार हो त, त्याग गर्न तयार हो त पार्टी एकताको लागि? ल ठिक छ, पार्टी एकताको लागि कसले के त्याग गर्ने हो त्याग गर्न तयार हो। माधवको गतिविधिले पार्टी सञ्चालनमा अनेक प्रश्न उठ्न थालेको छ। उनले जति नै ताकेता गरे पनि अझै कोसँग कहिले कसरी पार्टी एकता गर्ने भन्ने सङ्केत मिलेको छैन। माधव नेपालको पार्टीतर्फ इङ्गित गर्दै एमाले नेताले आफ्नो अस्तित्व नै विलय हुने गरेर गरेको पार्टी एकताले दुर्घटना निम्तने र लामो समय पनि नरहने बताए। के माओवादीले आफूलाई अब माओवादबाट मार्क्सवाद लेनिनवादबाट टोटल्ली डिट्याच गरेर समाजवादी सोकल्ड समाजवादका यति धेरै स्कुल छन् कि अब त्यसमा जान चाहिनँ म, त्यो बाटोमा जान चाहेको हो। उसलाई अब माओवाद कम्युनिस्टको नामै भारी भएको कि प्रचण्ड के अरे उपेन्द्र यादव अब हिजो उहाँले सुरुमा एमाले हुनुहुन्थ्यो, पछि उहाँ माओवादी हुनुभयो, त्यहाँबाट यी सबै कुराहरू छोडेर पहिचानको राजनीतिमा लाग्नुभयो। आज उहाँ चाहिँ फेरि माओवाद स्वीकार गर्ने मार्क्सवाद लेनिनवाद स्वीकार गर्ने ठाउँमा आउनुभयो। वैचारिक कुराले त कहीँ कतै पनि त्यो लिड गर्छ जस्तो लाग्दैन मलाई। त्यस भएर यो अलिकति आफू असुरक्षित हुँदै गरेको एउटा सुरक्षा भयले काम गरेको एउटा तात्कालिक ट्याक्टिकल मुभ मात्रै हो जस्तो लाग्छ। यो टिक्दैन। कुनै समय राष्ट्रिय राजनीति नै हाँकेका माधव अहिले एक्लै पार्टी सञ्चालन गर्न नसक्ने अवस्थामा छन्। कुशल सङ्गठन र शालीन राजनीतिका पर्याय माधव नेपाल अहिले सबैतिरबाट कर्नरमा पुगेका छन्। त्यसो त आफ्नो अस्तित्व नामेट हुनु अगावै आफ्नो हैसियत पनि कायम हुने गरी उनी आफूले बोकेको नेकपा यसको भारी प्रचण्ड नभए उपेन्द्र पनि नभए ओली सामु कतै न कतै बिसाउन आतुर छन्। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार।
बहुमत सहित प्रदेश 1 को नाम कोशी पारित भए पनि पहिचानका आधारमा नामाकरण हुनुपर्ने भन्दै पहिचानवादी पक्षधरहरूले निरन्तर विरोध चर्काएका छन्। प्रदेशको नामाकरण र पहिचानको मुद्दा शीर्ष नेतृत्वले दाउपेचको विषय बनाएका छन्। एक रिपोर्ट। पहिचान वा सामर्थ्यका आधारमा प्रदेशको नामाकरण गर्ने विषय टुङ्गो लाग्न नसक्दा प्रदेश 1 पहिलो कार्यकालमा नामविहीन रह्यो। तथापि प्रदेश सभाको दोस्रो कार्यकाल सुरु हुन साथ फागुन 17 गतेको प्रदेश सभा बैठकले प्रदेशको नाम कोशी पारित गर्यो। प्रदेश सभा सदस्य मध्ये 2/3 बढीको मतले प्रदेशको नाम पारित गरे। तर प्रदेशको नामकरण हुन साथ आदिवासी जनजाति पहिचानवादी पक्षधरले विरोध जनाए। पहिचानका आधारमा प्रदेश नामाकरण हुनुपर्ने भन्दै निरन्तर विरोध जारी छ। एकजना आन्दोलनकारीको ज्यान गएपछि आन्दोलन थप उग्र बनेको छ। आन्दोलनको क्रममा पदम लिम्बुको ज्यानै गएपछि संघर्ष समितिले मृतकलाई शहीद घोषणा गर्न माग गर्दै परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गरेको छ। सो घटनाबारे सरकारले छानबिन गर्न समिति नै गठन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घटनाबारे अनुसन्धान गर्न समिति गठन गर्ने आश्वासन दिएपछि सरकारले गृह मन्त्रालयका सहसचिव रामबन्धु सुवेदीको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। प्रदेशको नामाङ्कन गर्न पुनः प्रक्रिया अघि बढाउनु पर्ने भन्दै आदिवासी जनजाति समुदाय अडानमा अडिग छन्। तर यता प्रदेश प्रमुख हिक्मत कुमार कार्कीले 79% प्रदेश सभा सदस्यले मतदान गरेर पास गरेको प्रदेशको नाम पुनः नामाङ्कन असम्भव रहेको स्पष्ट पारेका छन्। आन्दोलनको कुनै तुक नभएको भन्दै पुनः नामाकरणको सम्भावना कल्पना पनि गर्न नसकिने स्पष्ट पारेका छन्। म यति मात्रै भन्न चाहन्छु, म उहाँहरूलाई कुनै उहाँहरूको विरोध आलोचनालाई सम्मान गर्छु। शान्तिपूर्ण विरोध आलोचना संविधानले प्रत्याभूत गरेको अधिकार गर्दा हुन्छ, तर काम लाग्छ काम लाग्दैन। अब नाम चेन्ज पनि हुँदैन, नामको बारेमा छलफल हुँदैन। अर्को प्रदेश सभा भोलि जितेर आइसकेपछि मानिलिउँ पहिचानवादीहरू 2 जितेर आउनुभयो, यही पहिचानको कुरा उहाँलाई रहिरहेर आउनुभयो भने त्यो संशोधन गर्न सकिन्छ। त्यसले आऊ न। अनि 90% चाहिँ प्रदेश सभाका सांसदहरू पास गरे। त्यो चाहिँ हुँदैन भनेर अब देशभर काठमाडौँतिर मान्छे आएर नेताहरू आएर यहाँ प्रभोग गरेर हैन हिक्मत कार्की घर जलाउने, हिक्मत कार्कीलाई काट्ने, मार्ने, लछार्ने थुप्रो म्यासेज आछन् मलाई। प्रदेश 1 मा नेकपा एमाले सबैभन्दा ठूलो र निर्णायक शक्तिको रूपमा उभिएको छ। आन्दोलन केन्द्रित गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको बताएका छन्। यहाँ साम्प्रदायिकताको ठाउँ छैन। साम्प्रदायिक नारा लगाएर समस्याको समाधान हुँदैन। रिटर्निङ फेडरेसनले बुझेको छ कि हामी पूर्वको होस् कि पश्चिमको, उत्तरको होस् कि दक्षिणको। पहिचानको मुद्दा बीजारोपण गरेको माओवादी केन्द्र आफै सत्तामा छ। केन्द्रीय सरकारमा निर्णायक शक्ति छ, तर प्रदेशमा प्रतिपक्ष एमाले निर्णायक छ। अर्थात् प्रदेशको पुनः नामाङ्कन सहज देखिन्न। कोशी सहित प्रदेशको नाम सामर्थ्य, भूगोल र सम्पदाका आधारमा नामाकरण भएका छन्। कोशी प्रदेशका आन्दोलनरत पक्षले किरात प्रदेशको माग गरेका छन्। यदि त्यो भयो भने मुलुकमा जातीय द्वेष फैलन सक्ने चिन्ता प्रष्ट देखिन्छ। यसकारण पनि सरकारले आन्दोलनकारीको मागलाई गम्भीरतापूर्वक नलिने प्रश्न छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले नदी किनार तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना एक साताभित्र हटाउन निर्देशन दिएको छ। महानगरले एक सूचना प्रकाशित गर्दै नदी करिडोरको सार्वजनिक क्षेत्रमा संरचना निर्माण गरी भोग चलन गरेकालाई तत्काल संरचना अन्यत्र सार्न सूचित गरेको हो। एक साताभित्र अनधिकृत संरचना नहटाएमा प्रचलित कानुन बमोजिम संरचना हटाइने र सोको खर्च सम्बन्धित पक्षसँगै असुल उपर गरिने महानगरद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक सङ्कटमा परेको पाकिस्तानलाई चीनले $2 अर्ब आर्थिक सहयोग गरेको छ।
चरम मूल्य वृद्धिसँगै वैदेशिक मुद्रा सञ्चिति असामान्य रूपमा घटेपछि पाकिस्तानमा आर्थिक सङ्कट गहिरिएको हो। चीनले पाकिस्तानको सङ्कट समाधान गर्नका लागि 1 वर्षका लागि $2 अर्ब सहयोग गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ऋण नभनिएको सो रकम पाकिस्तानको केन्द्रीय बैंकमा जम्मा गरिएको जनाइएको छ। चीनको सहयोगले पाकिस्तानले अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने अपेक्षा गरेको छ। पाकिस्तानको अर्थतन्त्र उकास्नका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले समेत सहयोग गर्ने तयारी गरेको छ। यद्यपि रकम र समयको भने टुङ्गो लागि नसकेको बताइएको छ। अर्थतन्त्र सङ्कटबाट गुज्रिरहेको पाकिस्तानमा राजनीतिक अस्थिरता समेत उत्पन्न भएपछि IMF को ऋण आउन ढिलाइ भएको हो। IMF को ऋण सहयोग आउनु अघि चीनले $2 अर्ब सहयोग गरेको हो। अब पालो खेल समाचारको। धनुषाको जनकपुर धाम नजिकै 1 दशकदेखि निर्माणाधीन राम जानकी बहुद्देश्य अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण अझै अलपत्र छ। वार्षिक 9 लाख रुपियाँ निर्माणका लागि खर्चिने गरिए पनि रङ्गशालाले अझै आकार लिन भने सकेको छैन। राष्ट्रिय खेलकुद परिषदले गुठी संस्थानसँग सहकार्य गरी धनुषाको जनकपुर धाम रजौल स्थित लक्ष्मण जिराइतको 17 बिघा जग्गा लिजमा लिएर बनाउने योजना भए पनि अपेक्षा अनुसार निर्माणको काम अगाडि बढ्न नसक्दा अलपत्र जस्तै भएको छ। क्रिकेट, भलिबल र कबड्डीमा जनकपुर धामको आफ्नै विरासत छ। जनकपुर धामको रजौल स्थित प्रस्तावित श्री राम जानकी बहुद्देश्य अन्तर्राष्ट्रिय खेल मैदानले आकार लिन सकिरहेको छैन। दशक अगाडिदेखि निर्माणका लागि काम थालिए पनि सम्पन्न हुन सकेको छैन। यो रङ्गशाला निर्माणसँगै अनुमति पाएको पोखरामा रङ्गशाला तयार भइसकेको छ। ट्रस्ट बनेर यसमा हाम्रो यही पैसामा बन्ने अवस्थामा छैन। यही पैसामा बन्ने अवस्थामा छैन। यहाँहरू के भनाइ छ भने हैन बाबाधाम किन जानु पर्यो, यही यो महादेव मन्दिरलाई घुमेर भइहाल्छ नि। हाम्रो सीताराममा तब सीताराम नम्बर 1 बन्छ त। राष्ट्रिय खेलकुद परिषदले जनकपुर धामको रजौल स्थित लक्ष्मण जिराइतको 17 बिघा जग्गामा राष्ट्रको पहिचान तथा गौरव इन्टरनेशनल हब संसारकै आकर्षणको केन्द्र धनुष आकारको रङ्गशाला श्री जानकी बहुद्देश्य रङ्गशाला उत्कृष्ट रङ्गशाला निर्माणका लागि वातावरण बनाउने उद्घोष गरिसकेको छ। सो घोषणा 2074 साल मङ्सिर 3 गते तत्कालीन खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले गरेका थिए। रङ्गशालाको लागि जनकपुर उपमहानगरपालिका वडा नम्बर 14 स्थित 17 बिघा जग्गा नेपाल गुठी संस्थानले उपलब्ध गराएका छन्। नेपाल गुठी संस्थानका कार्यकारी प्रमुख नारायण चौधरी र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव केशव विष्टबीच लिखित सम्झौता भएअनुसार गुठी संस्थानले वार्षिक 9 लाखको भाडामा 30 वर्षको लागि राष्ट्रिय खेलकुद परिषदलाई रङ्गशालाको लागि उपलब्ध गराएका छन्। लामो समयदेखि अल्पत्र बनेको आयोजनालाई पूर्णता दिने मधेस सरकारका खेलकुद मन्त्री मोहम्मद जयद आलमले बताएका छन्। हामी यो ग्राउन्डलाई यो खाली प्रदेशको रूपमा हाम्रो खेलकुद मन्त्रालयबाटै यो सक्सेस भइहाल्छ भन्ने यो कुरा पनि हामी तीनटै ट्रस्ट स्थानीय तहदेखि लिएर प्रदेश र केन्द्रीय स्तरमा हामी यो कुरालाई भोलि हामी केन्द्रतिर पनि लग्ने हो। त्यहाँ भोलि हाम्रो अहिले सायद हाम्रो खेलकुद मन्त्री नियुक्त भएको छैन केन्द्रमा, त्यहाँ हुन्छ भने त्यहाँ हामी एउटा मन्त्रालयको डेलिगेसन नै लिएर जान्छौँ। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख जनकपुर धाम राजधानी समेत भइसकेकाले यस्ता महत्वाकांक्षी आयोजनामा तीनै तहको सरकारको समन्वय र सहकार्य आवश्यक रहेको मेयर मनोज कुमार शाहको भनाइ छ। यो पिच बनाउनका लागि, खानेपानीका लागि र केही ग्रेडिङ गर्नका लागि यही पुष महिनाको 15 गते परिषद गरेर पनि हामीले 20 लाख रुपियाँ छुट्याएका छौँ र यसै 1 महिनाभित्र मेयर कप गराउने जिम्मेवारी हामी क्रिकेट सङ्घलाई दिइसकेका छौँ भने स्थानीय सरकारको स्वामित्व जुडेको छ। रङ्गशाला प्रचार प्रसारका लागि तत्काल मधेस सरकारको खेलकुद मन्त्रालयले 20 लाखको सहयोगमा घेरा बेराका लागि तारबारको काम गरी उपमहानगरको 20 लाख सहयोगमा क्रिकेट पिचको निर्माण भइरहेको छ। वार्षिक 9 लाख रुपियाँ निर्माणका लागि खर्चिने गरिए पनि अझै रामजानकी रङ्गशालाले आकार लिन भने सकेको छैन। अपेक्षा अनुसार निर्माणको काम अगाडि बढ्न नसक्दा रङ्गशाला अलपत्र हुनु खेलकुद क्षेत्रको लागि लज्जाको विषय हो।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। आगामी सोमबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने सत्तारूढ माओवादीको निर्णय। मन्त्री छनौट गर्न कङ्ग्रेस बैठक जारी। प्रधानमन्त्रीलाई सत्ताघटक दलको सन्तुलन मिलाउनै सकस। मन्त्री परिषद विस्तारको अन्तिम कसरतमा साना दलहरूद्वारा धेरै मन्त्रालयको बार्गेनिङ। नेकपा यस शक्तिशाली मन्त्रालयको अडानमा, रासोपा पनि सहभागी हुने तयारीमा। कोशी प्रदेशमा आन्दोलनरत पक्षसँग प्रधानमन्त्री प्रचण्डद्वारा छलफल। वार्ताका लागि सहसचिवको नेतृत्वमा समिति गठन। आन्दोलन फिर्ता लिन प्रधानमन्त्रीको आग्रह। आर्थिक सङ्कटमा परेको पाकिस्तानलाई चीनद्वारा $2 अर्ब आर्थिक सहयोग। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले पनि पाकिस्तानलाई सहयोग गर्ने। जनकपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय रङ्गशाला 5 वर्षदेखि निर्माण कार्य अलपत्र। छिट्टै पूर्णता दिने खेलकुद मन्त्री आलमको आश्वासन। मैदानको अभावमा खेलाडी अभ्यासबाटै वञ्चित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।